यस्तो यस्तो छ साथीहरू। अनि यहाँ चाहिँ एउटा मेसिन राखेको रहेछ क्या, हजुरहरू चिन्न सक्नुहुन्छ कि हुन्न है। म ब्याक गरेर क्यामेरा देखाउँछु है। देख्न सक्नुहुन्छ साथी, यो चाहिँ कुन खालको मेसिन हो यो है। यहाँ पुरा बाटोमा राखिरहेको छ के हो यो। हेर्नुहोस् है, हजुरहरूले चिन्नु सक्नुहुन्छ यो कस्तो खालको मेसिन हो भनेर। अनि यहाँ कन्टेनरहरू पनि थुप्रो पहिलेको कन्टेनरहरू पुरा यहाँ राखिरहेको रहेछ है। यस्तै खालको दृश्य छ साथीहरू है। यो दुईटा कन्टेनर भयो, यहाँ एउटा कन्टेनर, तीनटा कन्टेनर यहाँ छ। र हाम्रो रुम भनेको यस्तै कन्टेनरभित्र है, यस्तै कन्टेनरभित्र छ हाम्रो रुम चाहिँ। र यहाँको जङ्गलहरू देख्न सक्नुहुन्छ साथीहरू है। अहिले पुरा घाम लागिरहेको छ, अलिअलि बेलुका। र यहाँको एउटा खुसी लाग्दो रमाइलो कुरा चाहिँ के रहेछ भनेदेखि नि साथी, यहाँ चाहिँ दिनमा एकचोटि चाहिँ पानी पर्दो रहेछ है। एकदम मौसम सफा होइन, पुरा क्लियर, मौसम पनि क्लियर, मौसम पनि सफा। र दिनमा एकचोटि चाहिँ पानी, मजाले पानी पर्दो रहेछ। एकदम चिसो मौसम है, हरियाली वन जङ्गलको बिचमा है, जङ्गलको बिचमा बसाइ छ साथीहरू है। यस्तै छ है। बाई बाई साथीहरू सबैलाई।